नमस्कार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडीमा। पहिलाको भिडियोमा हामी सिकेको थियो, हामीले चर्चा गरेको थियो एकाउन्टिङ इक्वेसन कन्सेप्ट र त्यसको फर्मेटको बारेमा। यो भिडियोमा हामी सिक्नेछौँ इफेक्ट अफ ट्रान्जेक्सन अन एकाउन्टिङ इक्वेसन। ट्रान्जेक्सन्सहरूले एकाउन्टिङ इक्वेसन बनाउँदा के कस्तो इफेक्ट गर्छ त्यसको बारेमा हामी आज चर्चा गर्न गइरहेको छौँ। यो च्याप्टरबाट मात्र 2 मार्क्समा सोध्छ। यो च्याप्टरबाट 2 मार्क्समा सोध्दा मात्र 4 देखि 5 वटासम्म क्वेसन दिएको हुन्छ। र योभन्दा अघिको भिडियोमा हामीले एकाउन्टिङ इक्वेसनको फर्मेटको बारेमा चर्चा गरि नै सकेको थियो। आज हामी इफेक्ट अफ ट्रान्जेक्सन अन एकाउन्टिङ इक्वेसनको बारेमा सिक्न गइरहेको छौँ। आज केही यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी लाइक शेयर र कमेन्ट गर्नुहोस् र हामीले पठाएको भिडियो तपाईहरु समयमा आफूसँग प्राप्त गर्नुहोस्। आज हामी केही ट्रान्जेक्सन लिन्छौँ र त्यसलाई हामी एनालाइज गरेर हेर्छौँ कि एकाउन्टिङ इक्वेसनमा ती ट्रान्जेक्सनहरूले के कस्तो इफेक्ट पार्दछ। एक नम्बरमा दिएको छ कमेन्स बिजनेस विथ क्यास आरएस 50,000 एन्ड फर्निचर आरएस 30,000। के भनेछ कमेन्ट्स बिजनेस विथ क्यास आरएस 50,000 एन्ड फर्निचर आरएस 30,000। यता एक नम्बरमा के भनेछ भने व्यवसाय सुरु गरेछ कति क्यासले 50,000 र फर्निचर कतिले 30,000ले। व्यवसाय कतिले सुरु गरेछ 50,000 क्यासले र 30,000 केले फर्निचरले। त अब यसले के इफेक्ट गर्छ भने एकाउन्टिङ इक्वेसनमा हामी यसलाई रेकर्ड गरेर हेर्छौँ। एक नम्बरमा यता सिरियल नम्बरमा हामीलाई अहिले डेट दिएको छैन त्यसैले म डेट लेखिनँ। योभन्दा अघिको भिडियोमा चर्चा गरेको छु यदि डेट दिएछ भने हामीलाई डेट लेख्नुपर्छ, तर यता डेट नदिएकोले यता हामी लेख्छौँ सिरियल नम्बर। सिरियल नम्बर 1 के भने थियो कमेन्स बिजनेस विथ क्यास आरएस 50,000 एन्ड फर्निचर 30,000। यता लेख्छौँ कमेन्ट्स बिजनेस विथ क्यास एन्ड फर्निचर त हाम्रो एसेट कतिले बढ्छ 50,000 क्यास अनि 30,000 फर्निचरले। त जम्मै कति हजार भयो 80,000। यता लेख्ने एसेटमा 80,000 र बेग्ला बेग्लै लेख्दा पनि हुन्छ। यता फर्निचर र फर्निचर 30,000 लेखेर अनि क्यास 50,000 लेखेर लेख्दा पनि हुन्छ। यता एकैपल्ट जोडेर लेख्दा पनि हुन्छ। त 80,000 हामीले एसेट कतिले बढ्यो 80,000ले। र जब हामी बिजनेस स्टार्ट गर्छौँ 80,000ले त हाम्रो पुँजी पनि कतिले बढ्छ 80,000ले। र ल्याबिलिटिज के बढ्दैन। अब हामी यसलाई के गरिदिन्छौँ यो यतिकैमा भइहाल्यो। यसलाई हामी क्लोज गरिदिन्छौँ। र यो पहिलो ट्रान्जेक्सन भएकोले यसलाई हामी लेख्छौँ बिगिनिङ इक्वेसन। हामी यसलाई जस्ताको त्यस्तै लेख्छौँ 80,000 यता लेख्नु बराबर त्यसपछि यता 0 ल्याबिलिटिज अनि त्यसपछि प्लस गरेर 80,000। त्यसपछि अर्को के दिएछ पर्चेज गुड्स वर्थ आरएस 2,000 फर क्यास। सामान किनेछ 2,000 को केमा क्यासमा। त्यसलाई हामी कसरी रेकर्ड गर्छौँ भने 2 नम्बर दिएर लेख्ने यता सिरियल नम्बरमा पर्चेज गुड्स फर क्यास। त कतिलाई हाम्रो सम्पत्ति बढ्छ के गरेछौँ हामी यता गुड्स किनेछौँ केमा क्यासमा। त हाम्रो सम्पत्ति के हुन्छ
2000ले बढ्छ, किनभने के आएछ हामीनिर बिजनेसमा सामान आएछ, त्यसैले 2000ले बढ्छ। 2000ले एड गर्ने र के हुन्छ 2000 के भएछ क्यास गएछ, 2000 क्यास पनि गएछ। 2000 को सामान आएछ त्यसैले एड गर्ने सम्पत्तिमा र 2000 क्यास पनि गएछ, त्यसैले सबट्र्याक्ट गर्ने 2000ले सम्पत्तिमा। र यसले ल्याबिलिटी र क्यापिटलमा केही पनि फरक पार्दैन, त्यसैले हामी यसलाई यतिकैमा यता क्लोज गर्छौँ। त्यसपछि यता लेख्छौँ न्यू इक्वेसन। हामी यता लेख्छौँ 80,000 कै 80,000 इक्वल टु 0, त्यसपछि प्लस 80,000। त्यसपछि हामीलाई दिएछ पर्चेज गुड्स वर्थ आरएस 2000 फ्रम विकास अन क्रेडिट। यता के भनेछ 2000 को सामान किनेछ कोबाट विकासबाट, केमा उधारोमा। त हामी यसलाई के गर्छौँ भने यदि हामीलाई क्वेसनमा अन क्रेडिट नतोकेको भए पनि यदि विक्रेताको नाम दिएछ भने त्यसलाई हामी के भन्छौँ के मान्छौँ यो सामान उधारोमा खरिदेको छ, त्यसैले यता हामी यसलाई यसरी रेकर्ड गर्छौँ। पर्चेज गुड्स के भनेछ पर्चेज गुड्स वर्थ आरएस 2000 फ्रम विकास अन क्रेडिट। यता लेख्छौँ 3 नम्बर दिएर CHAS पर्चेज गुड्स अन क्रेडिट। हामी के किन्यो सामान किन्यो, त्यो सामान किन्दा के हुन्छ हाम्रो एसेट बढ्छ। कतिले बढ्छ, कतिको सामान किनेछ पर्चेज गुड्स 2000 फ्रम विकास हैन 2000 को सामान, त्यता एसेटमा 2000 एड गर्ने, 2000 ले बढ्यो र एड गर्ने। र अरु के भएछ अन क्रेडिटमा किनेछौ, उधारोमा सामान किन्दा हाम्रो के हुन्छ ल्याबिलिटी बढ्छ। त्यता लेख्छौ 2000 ल्याबिलिटिजमा र यसमा केही पनि फरक पर्दैन। अब हामी यसलाई के गर्दिन्छौँ क्लोज गर्दिन्छौँ। यता लेख्ने न्यू इक्वेसन, फेरि न्यू इक्वेसन कति लेख्छौँ 82,000 2000 इक्वल टु 2000 प्लस 80,000। त्यसपछि हामी फेरि अर्को इक्वेसनलाई हेर्छौँ। अर्को क्वेसनमा के दिएछ भने पर्चेज गुड्स फ्रम विकास फॉर अ कैश अमाउंट आरएस 1000 एंड ऑन क्रेडिट आरएस 1000। के किनेछ सामान किनेछ कोबाट विकासबाट, क्यासमा कति 1000 क्यासमा र 1000 केमा क्रेडिटमा। हामी यसलाई कसरी रेकर्ड राख्छौँ भने यता लेख्ने 4 नम्बर दिएर पर्चेज गुड्स ऑन कैश एंड क्रेडिट। क्यासमा र क्रेडिटमा किनेछ। क्यासमा कति किनेको रहेछ जमा जमी कति 2000 को सामान किनेछ हैन, 1000 को क्यासमा र 1000 को उधारोमा। त पहिला हामी यता लेखिहाल्छौँ 2000 सामानलाई एसेटमा के गरिदिन्छौँ एड गरिदिन्छौँ। त्यसपछि यता के गर्छौँ 1000 क्यास गएछ, त 1000 क्यासलाई घटाइदिन्छु 1000, अनि 1000 के छ उधारो बाँकी छ, 1000 ल्याबिलिटिजमा के गरिदिन्छौँ प्लस गरिदिन्छौँ प्लस 1000, किनभने 1000 बाँकी छ त हाम्रो ल्याबिलिटी बढ्यो, त्यसैले एड गरिदिने प्लस गरिदिने ल्याबिलिटिजमा। फेरि यता न्यू इक्वेसन लेख्ने कति भयो त यता 83,000
त्यसपछि इक्वल टु दिएर 3000 प्लस 80,000। त्यसपछि 5 मा हामी हेर्छौँ। 5 मा के भनेछ, सोल्ड गुड्स वर्थ आरएस 2000 फोर क्यास। 2000 को सामान बेचेछ केमा, क्यासमा। त्यता लेख्छौँ हामी सोल्ड गुड्स फोर क्यास। सामान बेच्दा हाम्रो के हुन्छ, पैसा क्यास आएछ त क्यास यता के गर्ने, प्लस गर्ने। कति, 2000। र अरू के भएछ, सामान गएछ त्यसैले 2000 माइनस गर्ने। यता त्यसपछि लेख्छौँ न्यू इक्वेसन। $85,000। किनभने कुनै इफेक्ट गर्यो। 83,000 अनि यता 80,000। त्यसपछि 6 मा सोल्ड गुड्स अर्थ आरएस 2000 टु प्रकाश अन क्रेडिट। के गरेछ, उधारोमा के गरेछ, सामान बेचेछ। सोल्ड गुड्स अन क्रेडिट। कति हजारको सामान बेचेछ, 2000 को केमा, क्रेडिटमा। त्यता के गर्ने, सोल्ड गुड्स अन क्रेडिट टु प्रकाश। यता हामी के गर्छौँ, 2000 को सामान बेचेछौ त्यसैले केमा, उधारमा बेचेछौ त प्रकाशसँग हामीलाई पैसा लिन बाँकी छ, त्यसैले यता डेप्टर्स लेखेर के गर्ने, एड गर्ने पहिला 2000। अनि त्यसपछि के 2000 माइनस गर्ने, किनभने 2000 को के गएछ, सामान गएछ। यसलाई फेरि क्लोज गरिदिने जस्ताको त्यस्तै। त्यसपछि यता आउँछ न्यू इक्वेसन। त्यसपछि यता कति हुन्छ, 83,000 नै, अनि इक्वल टु 3000 प्लस 80,000। अब हामी 7 नम्बर को लिन्छौँ। के भनेछ 7 नम्बर, सोल्ड गुड्स वर्थ आरएस 2000 टु प्रकाश फोर क्यास 1000 एन्ड अन क्रेडिट 1000। यता हामी लेख्छौँ सोल्ड गुड्स टु प्रकाश on credit and cash। कति को सामान बेचेछ, 2000 को। अनि क्यास कति आएछ, पहिला क्यास प्लस गरिहाल्ने। क्यास 1000 आएछ, 1000 क्यास। त्यसपछि 1000 के छ, उधारोमा त यता डेप्टरलाई पनि 1000 ले के गरिदिने, एड गरिदिने। त्यसपछि सामान कति को गएछ, 2000 को, त 2000 माइनस गरिदिने। त्यसपछि यता हामी लेख्छौँ, यसलाई क्लोज गरेर फाइनल इक्वेसन।
तो कति हुन्छ 83,000 इक्वल टु 3,000 प्लस 80,000 तो आजको लागि यति नै। मलाई विश्वास छ तपाईहरुले यो भिडियोबाट केही फाइदा लाभ उठाउनु भएको होला। अब हामी यसको अरु क्वेशन लिएर अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। यदि तपाईले अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक गरी हामीलाई उत्साह बढाउनु होला ताकि हामी यो भन्दा पनि राम्रो भिडियो लिएर आउने छौँ र यसलाई साथीहरु समक्ष शेयर पनि गर्नुहोला। धन्यवाद।